सबैजना एकजुट भएर एकतामा रहेर हाम्रो दमकलाई राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यको साथमा हामी सबैजना लागि परेका छौँ। र यहाँनिर जवान मात्रै नभएर आमा दिदी बहिनीहरू वृद्धहरू उमेर पाका भएकाहरू समेत पनि यो सरसफाइ अभियानमा लागिपरिरहेको भएको कारणले गर्दाखेरि हामी जवानहरूलाई पनि उत्साह मिलेको छ र हामीभन्दा माथिको अग्रजहरू आएर प्रत्यक्ष हामीसँग रहँदै गर्दाखेरि हामी पनि एउटा उत्साहको पात्र बनिएका छौँ र हामी विशेष गरी हाम्रो अग्रजहरूलाई धन्यवाद दिन्छौँ। र यो सरसफाइ कार्यक्रम चाहिँ हरेक वर्ष गणतन्त्र दिवसको उपलक्ष्यमा हरेक वर्ष दमकनगरी समक्ष समाजले गरिरहेको छ र गर्नेछौँ र भावी दिनहरूमा पनि हामी यो कार्यक्रम गरिदै रहनेछौँ किनभने हाम्रो दायित्व यही हो हाम्रो दमक सफा हुनुपर्छ हाम्रो दमक राम्रो हुनुपर्छ। त्यही उद्देश्यले हामी यस ठाउँमा आज दमकको यो विभिन्न क्षेत्रहरूमा हामीले सरसफाइ कार्यक्रम अभियान चलाइरहेका छौँ र म धेरै खुसी व्यक्त गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट दमक नगर स्थायी समाज युवा सङ्गतिको तर्फबाट सम्पूर्ण मण्डलीका सहभागीहरूलाई धेरैबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सरसफाई कार्यक्रममा
प्रायोजक गरेको छ ग्रिनवे एजुकेशनल एकेडेमिक दमक पाँच र ग्रिनवे एजुकेशनल एकेडेमीका संस्थापक हामीसँग हुनुहुन्छ र यस कार्यक्रमको बारेमा विशेष गरिकन शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो कुमार लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्त कार्यक्रमका सञ्चालक ज्यू यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। विशेष गरी यहाँहरू सबैलाई जय मसिह नमस्ते। अनि 2023 सन् 2023 येशु ख्रीष्ट पुनरुत्थान अथवा मृत्युबाट जीवित भई उठ्नु भएको एउटा शुभ अवसरमा दमकवासी लगायत सम्पूर्ण नेपालवासी लगायत सारा विश्वका सबै मानव जातिको लागि यहाँहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हाम्रो दमक राम्रो दमक हरित नगर र सुन्दर नगरको एउटा नारा बोकेर जसरी दमक नगरपालिकाले जुन कार्यहरू अगाडि बढाइरहेको छ त्यसमा दमक नगर हाम्रो इसाई समाज पनि सहभागी हुन पाउँदा हामी एकदमै खुसी छौँ। र प्रायोजकको रूपमा आज ग्रिनवे एजुकेसनल एकाडेमी दमक पाँच झापाबाट हामी यसरी सहकार्य गर्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ। विशेष गरी छोटो रूपमा मैले भन्नु पर्दाखेरि चाहिँ पुनरुत्थान भनेको मृत्यु पछाडि फेरि पनि जीवित हुने कुराहरू हो। वास्तवमा चाहिँ यो के छ भन्दाखेरि एक नम्बरमा मानव जाति जसले मृत्युलाई सामना गरिराख्नु परेको छ, संसारमा सबै मान्छेले मृत्युमाथि विजय पाउने बाटो कहाँ भनेर खोजिरहेको छ वास्तवमा चाहिँ, तर त्यसको एउटै मात्रै ज्वलन्त उदाहरण छ जिजस क्राइस्ट, जसले येशु प्रभु सारा मानव जातिको पापको लागि आफ्नो जीवन अर्पण गर्नुभयो, आफ्नो रगत बगाउनु भयो, आफ्नो प्राण दिनुभयो मानिसहरूलाई चाहिँ बचाउनको लागि आफ्नो रगत दिएर चाहिँ, अनि फेरि पनि उहाँ 100% यसरी 100% उहाँ मानव हुनुहुन्थ्यो भने 100% यीशु अथवा ईश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि किन येशु प्रभु मानव भएर आउनुभयो ईश्वरको पुत्र भन्दै गर्दाखेरि चाहिँ सारा मानव जातिको पापलाई हरण गर्नको लागि क्षमा गर्नको लागि एउटै मात्र माध्यम थियो संसारमा र एउटै मात्र माध्यम छ त्यो चाहिँ कहिले पाप नगरे मान्छेको बलिदान अथवा रगत पवित्र रगत, त्यो रगत अरू कसैको नभएर सारा मानव जाति नै पापी भएको खातिर ईश्वरले आफ्नो पुत्रलाई कन्या मरियमद्वारा यो धरतीमा गर्भ दिनुभयो, जन्म दिनुभयो, त्यस पछाडि चाहिँ उहाँले हुर्किनुभयो, मर्नुभयो, अचम्म र उनीहरूको काम गर्नुभयो र अन्तत गएर चाहिँ उहाँले आफ्नो जीवन पनि अर्पण गर्नुभयो, क्रुसमा बलि हुनुभयो। तर शुक्रबारको दिन क्रुसमा बलि भएको येशु शनिबारको दिन यहुदी धर्मशास्त्र नियमअनुसार च्यानमै रहनुभयो, तर आज आइतबारको दिन पुनरुत्थान भएर चाहिँ त्यही शरीरमा त्यही बडीमा काँटी ठोकेको हात देखाउँदै पोखामा भाला रोपेको चाहिँ पाल देखाउँदै उहाँ फेरि पनि जीवित भएर उठ्नु भएको छ। यसले गर्दाखेरि यो जीवितपना चाहिँ मेरो लागि मात्र होइन, हामी इसाईहरूको लागि मात्र होइन, सारा जगतका पापी मानिसहरूको लागि उहाँ पुनरुत्थान हुनुभएको। वास्तवमा चाहिँ यीशु प्रभु चाहिँ हामी मानव जातिलाई उद्धार गर्ने व्यक्ति, सारा मानव जातिलाई फेरि पनि मृत्युमाथि पुनरुत्थान दिने व्यक्ति भन्ने एउटा उदाहरण हुनुहुन्छ उहाँ चाहिँ। जसले येशु प्रभुलाई विश्वास गर्छ बाइबलले भन्छ पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मरे भने पनि फेरि जीवित हुनेछ येशु प्रभुले भन्नुभएको छ। यस कारणले गर्दाखेरि जसले उहाँमाथि विश्वास गर्दछ फेरि पनि मृत्युमाथि विजय पाउने आशा छ, यो चाहिँ मेरो लागि मात्र होइन सारा संसारका मानव जातिको लागि। यसले गर्दाखेरि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहदछौँ। परमेश्वरलाई विश्वास गर्नुहोला, जसले हजुरलाई सृष्टि गर्नुभयो हामीलाई सृष्टि गर्नुभयो, उहाँमाथिको विश्वासद्वारा हाम्रो पाप क्षमा हुँदै हामी पनि मृत्युमाथि फेरि पनि पुनरुत्थान हुने हामीले आशा पाएका छौँ। यो आशा दिने एउटै व्यक्ति हुनुहुन्छ सारा संसारमा, उहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले हामी हेर्ने भने जलस्रोतको पुनरुत्थान हुन खाँचो छ, प्रकृतिको पुनरुत्थान हुन खाँचो छ, सबै कुरा नाश भएर गइरहेको छ, तर त्यसले गर्दाखेरि पुनरुत्थानको एउटा ज्वलन्त उदाहरण येशू प्रभु हुनुहुन्छ। मानव जातिको नम मात्र नभएर चाहिँ सबै हस्किँदै गरेको प्रकृति सबै कुराको पुनरुत्थान गर्ने एउटै मात्र व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू प्रभु। एकदमै हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ, जतिजना सहभागी हुनुभयो यहाँलाई धन्यवाद, पुलिस प्रशासन हाम्रो सरहरूलाई धन्यवाद दिँदछौँ, भने यहाँ सांसदज्यूहरूलाई धन्यवाद दिँदछौँ, आमा दाजुभाइ दिदीबहिनी यहाँलाई सबै धन्यवाद, दमक नगर इसाई समाजका अध्यक्षज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। यस्तो असल कार्यलाई उहाँले यसरी अगाडि बढाएर लगिराख्नु भएको छ, आगामी दिनहरूमा पनि यस्तै असल कार्यहरू हजुरबाट एउटा अगुवाई हुनेछ भन्ने कुराको आशा गर्दै हामी सबैलाई फेरि पनि ख्रीष्ट पुनरुत्थानको हार्दिक एकदमै हृदयबाट शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद, जय मसीह, परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको छ। दमक नगर इसाई समाजद्वारा आयोजित
नगर सरसफाई कार्यक्रम 2079 म दमक नगर स्थायी समाजको अध्यक्षको हैसियतले सम्पूर्ण विशेष यस कार्यक्रममा भव्य र सभ्य तुल्याउन सहभागी हुनुहुने हाम्रा कोशी प्रदेश विराटनगरका माननीय सांसद होमबहादुर थापा त्यसै गरी दमक इलाका प्रहरी कार्यालय प्रमुखका डिएसपी मनोज कुमार लामा जो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ त्यसै गरी दमक वडा नम्बर 9 का वडा अध्यक्ष श्री कुबेर भट्टराई वडा अध्यक्षज्यू पत्रकार मित्रहरू मेरा आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रा यस कार्यक्रमलाई सफल बनाउन प्रायोजन गर्नुहुने ग्रिनवे एजुकेसन एकाडेमी दमक 5 हार्भेस्ट सामुदायिक सेवा नेपाल त्यसै गरी नेक्स्ट एरा इनर्जी प्रणाली दमक सबै प्रमुखहरूलाई हार्दिक धन्यवाद सहित ख्रिस्ट येशु प्रभुको नाउँमा जय मसीह। विशेष गरी आज हामी यहाँनिर दमकमा हामी सरसफाइ कार्यक्रममा यो अभियानमा जोड्दै गर्दा आज दिन विशेष गरी हाम्रो प्रभु येशु ख्रिस्ट प्रभु मृत्युबाट पौडी उठ्नुभएको दिनलाई स्मरण गर्दै यो विजयको घोषणा गर्दै हामी आज यो अवसरमा दमक नगर सरसफाइ कार्यक्रममा जुटेका छौँ। नगर सरसफाइ कार्यक्रम गर्नुको मुख्य औचित्य भनेको एउटै हो कि जसरी आज हामी मानव समुदायमा बाँच्नको लागि स्वस्थ रहनको लागि आवश्यक सरसफाइ हुन जरुरी छ त्यसै गरी आत्मिक रूपमा पनि यति विघ्न विकृति र विसङ्गतिले भरिएको हाम्रो आत्मिक कुरालाई पनि मन अनि विचारलाई पनि सरसफाइ हुन उत्तिकै जरुरी छ भन्ने मूल नाराको साथमा हामी यो नगर सरसफाइ कार्यक्रममा छौँ। मेरो आदरणीय नगरवासीहरू हो आज हामी सरसफाइ स्वस्थ रहन आवश्यक छ र यो स्वस्थ रहनको निम्ति सरसफाइ अति आवश्यक छ। हाम्रो घर आँगनमा भएको फोहोरहरूलाई उचित व्यवस्थापन गरेर स्वस्थ रहेर हामी स्वस्थ समाज निर्माण गर्न तपाईँ र मबाटै सुरु हुनुपर्छ। अब हामी खालि एउटा अभियान मात्रै हो, हामी अभियानमा मात्रै छौँ तर गर्ने हामी सबै नगरवासीहरू नै हौँ। त्यस कारणले हामी स्वस्थ रहनको लागि सरसफाइ हुन जरुरी छ। त्यसै गरी अब भित्री स्वास्थ्य रहनको लागि, मनको स्वास्थ्य रहनको लागि, विचारको स्वास्थ्य रहनको लागि हाम्रो प्रभु येशू ख्रीष्ट आजभन्दा करिब 2023 वर्ष अघि देशको संसारको केन्द्रबिन्दु रहेको इजरायल देशको बेतलेहेम भन्ने ठाउँमा जन्मेर उहाँले आफ्नो यो मनको विचारलाई सफा र पवित्र गर्नको निम्ति आफ्नो जीवन कलवरी क्रुसमा मर्नुभयो र गाडिनुभयो र तेस्रो दिन यानि कि आज आइतबारको दिन उहाँ पौडी उठ्नुभएको दिनलाई बडो भव्य अनि विजयको धुमधाम हामी हर्षोल्लासको साथमा हामी यो एउटा सरसफाइ कार्यक्रम गर्दैछौँ। त्यस कारण मेरो बुवामा दाजुभाइ दिदीबहिनी हौ, जसरी बाँच्नको लागि स्वस्थ रहन आवश्यक छ त्यसै गरी हाम्रो मन र विचार आस्था पनि हाम्रो विचार हाम्रो भित्री आत्मा पनि स्वस्थ रहन आवश्यक छ भन्दै यो सबै आजको कार्यक्रम तपाईँहरू सबैजना आइदिनु भयो म एकदम धन्यवाद भन्न चाहन्छु। सबै सबै सबैजनालाई धेरै धन्यवाद भन्दै इस्टरको ह्याप्पी इस्टर सन्डे भन्दै येशु ख्रीष्ट पौडी उठ्नुभएको दिनलाई पुनरुत्थानको दिवसलाई सबैजनालाई शुभकामना व्यक्त गर्दै म सबैजनालाई हार्दिक नमन नमस्ते जय मसीह भन्न चाहन्छु। सबैलाई जय मसीह नमस्ते। मृत्युबाट पौडी उठ्नुभएको यो महान अवसरमा दमक नगर इसाई समाजको आयोजनामा यसरी नगर सरसफाइ कार्यक्रम 2079 सहभागी हुनुहुने मैले यस आजको कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद होमबहादुर थापाज्यू, विशिष्ट अतिथि दमक इलाका प्रहरी कार्यालयका प्रमुख मनोज कुमार लामाज्यू, त्यसै गरी अतिथिहरूमा वडा नम्बर 9 का अध्यक्ष श्री कुबेर भट्टराईज्यू र सुरक्षाकर्मीहरू सञ्चारकर्मी मित्रहरू दमक नगर इसाई समाजबाट पाल्नुहुने सबै धर्मगुरु अनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रमको शोभा बढाउन र सफल बनाउन उपस्थित हुनुहुने सबै प्रभुका जनहरूमा हार्दिक अभिवादन जय मसीह।
आज हामी यहाँहरुको बीचमा विशेष गरी एउटा सरसफाई कार्यक्रम एउटा अभियानमा हामी छौ र यो अभियान आज आफ्नो घरबाट सुरु भएर अरु माथि पुग्न सक्छ आफ्नो घर वरिपरि भएका सरसफाई गर्ने र फोहोरहरुलाई उचित व्यवस्थापन गर्ने हामी सबैको मानव जातिको उचित एउटा कर्तव्य हो यसकारणले हामी स्वस्थ रहनको लागि हामी सरसफाई गर्न आवश्यक पर्छ धेरै चोटि हामीले आफ्नै घर आँगनतिर सरसफाई गरेको हुँदैन तर हामी आज तपाईलाई यो भन्न चाहन्छौ सरसफाई घरबाट सुरु हुनु पर्छ ताकि हामी स्वस्थ रहेर मानव जगतमा अरूलाई स्वस्थ रहन हामी सचेत गराउन सक्छौ दोस्रो कुरा जसरी बाहिरी रूपमा हामी सरसफाई गर्छौ त्यसैगरी हाम्रो भित्र मन मस्तिष्क विचारमा पनि धेरै चोटि त्यस्तो सफा गर्नुपर्ने कुराहरू हुन सक्छ होला विभिन्न ह्याबिटहरू बानीहरू आचरणहरू विचारहरू त्यस्तो कुराहरूलाई हामीले सरसफाई गर्नको निम्ति हामी आज येशु प्रभुलाई हामी जब विश्वास गऱ्यौँ अनि येशु प्रभुको बाटोमा जब हामी हिँड्यौँ अनि उहाँले हामीलाई यो कुराहरू देखाउनु भयो र उहाँले हाम्रो भित्री विचारहरू मनको परिवर्तन गर्न लगाउनु भयो इसाई धर्म खालि बाहिरी धर्म परिवर्तन होइन तर मनको परिवर्तन हो अनि मनबाट नै यो विचारहरू उत्पन्न हुन्छ र बाइबलले भन्छ विचारहरूबाट नै मानिसले के गर्छ के गर्दैन भन्ने कुरा उसले छुट्याउन सक्छ त्यस कारणले हामी यस्तो एउटा आज तपाईँहरूलाई हामी अभियानमा जुटेका छौँ हामी यो भन्न चाहन्छौँ सरसफाई गरेर आफ्नो घर आँगनलाई सफा गरेर हामी स्वस्थ रहनुपर्ने हुन्छ यसै मुताबिक दमक नगर इसाई समाजले विगत धेरै वर्ष अघिदेखि नै वर्षेनी रूपमा यो कार्यक्रम गर्दै आइराखेको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु र आज हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युलाई पनि जित्नु जितेर बौरी उठ्नुभएको आज यो दिन यानि कि पुनरुत्थान आज यो समयमा यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र दमक नगर इसाई समाजकै तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसै सन्दर्भमा यो नगर सरसफाई कार्यक्रममा उपस्थित भएर यहाँहरूको अमूल्य समय छुट्याएर आएर यो कार्यक्रम हाम्रो कार्यक्रम हो यो आफ्नो कार्यक्रम हो अनि यो कार्यक्रम मैले गर्नुपर्छ भन्ने उद्देश्यमा यहाँहरू आएर सहभागी भएर कार्यक्रमलाई सफल बनाउनु हुने सबै मेरो आदरणीय गुरुजनहरू मण्डली विश्वासीजनहरू आमाबुबा दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो समयलाई अवश्य पनि परमेश्वरले ठुलो इनाम दिनुहुनेछ र यो समयबाट हामी यो कुरा थाहा गर्छौँ कि एकतामा रहेर एउटै मन र एउटै विचारमा भजन सङ्ग्रह 133 एक अनुसार आज समाजका दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोर कुराहरू हुन्छ भन्ने वचनलाई हामी आज आत्मसात गर्दै हामी यहाँ भेला भएका छौँ तसर्थ सबैजनालाई म अध्यक्षको हैसियतले धेरै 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 धन्यवाद भन्दै मेरो अन्त्यलाई यहीँ अन्त गर्न चाहन्छु र आजको यो सरसफाई कार्यक्रम यहीँ होस् अन्त भएको घोषणा गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जय मसिह नमस्ते अनि हामी यसरी यहाँ भेला भएका छौँ अनि यहाँहरूलाई उहाँको जुन पुनरुत्थानमा उहाँले प्राप्त गरेको विजयले अनि सबैलाई सुख शान्ति अनि उहाँहरूको जीवनमा अनि परमेश्वरको अनुग्रह मिलेर सधैँ यसरी सकारात्मक कामको निम्ति एउटै मनको र एउटै विचारको भएर यहाँहरू एकजुट भएर सबै मानिसहरूको हितको निम्ति आफ्नो मनदेखि नै आफ्नो विचारदेखि नै सबैको हित हुने काममा यसरी सधैँ जुट्नको निम्ति यहाँहरूलाई यही मन परमेश्वरले दिउन् भन्ने शुभकामना दिँदै म आजको यो कार्यक्रमको अन्तिम प्रार्थना गर्न गएको छु हामी सबै मिलेर प्रार्थना गरौँ र कार्यक्रमलाई समापन गरौँ आउनुहोस् स्वर्गीय बाबा हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ तपाईँ पवित्र आत्मा परमेश्वरले आफ्नो जुन जनहरूप्रति आफ्नो छोराछोरीप्रति तपाईँले अनुग्रह गरेर दमकमा तपाईँ प्रभुको निगाहमा र तपाईँको कृपामा जो दमक नगर इसाई समाज तपाईँ प्रभुले निर्माण गर्नुभएको छ अनि दमक नगर इसाई समाज तपाईँ प्रभुले बनाउनु भइसकेपछि उसको माध्यमद्वारा दमकमा भएका सबै प्रकारको विसङ्गत विकृति अनि फोहोर मैलाहरू यी सबै कुरालाई
अनि यसको व्यवस्थापन अनि यसलाई असल तरिकाले हामीहरूले पनि यसमा सहकार्य गरेर यी कुराहरूको समाधानमा हाम्रो पनि दायित्व र हाम्रो पनि जिम्मेवारी छ भन्ने जुन कुरा तपाईँ परमेश्वरले मण्डलीहरूलाई समाजलाई दिनुभयो अनि समाजबाट यो नेतृत्व गर्नुभयो अनि यो नेतृत्वमा धेरै जना सङ्घ संस्थाहरूको सहभागिता रह्यो, सक्रिय सहभागिता रह्यो अनि उहाँहरूलाई पनि हामी तपाईँ परमेश्वरमा हो धन्यवाद दिन्छौँ। तपाईँकै नाउँमा हामी धन्यवाद दिन्छौँ। उहाँहरूलाई आशिष दिनुहोस्, सफलता दिनुहोस्। यसरी नै हामी मिलेर सधैँ मानव हितको निम्ति काम गर्ने मन हामीले पाउन सकौँ। सबै मण्डलीहरूलाई त्यही कुरा दिनुहोस् र समाजले आयोजना गरेको सधैँ मानव हितको कार्यहरूमा एकजुट भएर आफ्नो सहभागिता जनाउन तपाईँ परमेश्वरले मण्डली दमकमा भएको सबै इसाई समाजमा आबद्ध मण्डलीहरूलाई त्यो मन त्यो हृदय दिनुभएको छ र अब बाँकी दिनहरूमा पनि त्यही कुरा दिइदिनुहोस् र जति पनि मण्डलीबाट तपाईँको प्रिय छोराछोरीहरू सहभागी भएर यो सरसफाइ कार्यक्रममा सहभागी हुनुभयो उहाँ सबैलाई आशिष दिनुहोस्। कतिलाई तपाईँ परमेश्वरले आज चोटहरू बचाउनु भएको छ र कतिजनालाई चोटहरू लाग्यो भने घाउहरू भयो भने पवित्र आत्मा तपाईँ परमेश्वरले ती भाइ बहिनी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको घाउहरूमा तपाईँ परमेश्वर स्वयं डक्टरको पनि डक्टर हुनुहुन्छ तपाईँ परमेश्वरले त्यो घाउलाई छुएर निको बनाउनुहोस् र सबै समय दिएर यस अभियानलाई सफल बनाउनको निम्ति उहाँहरूको यो महत्त्वपूर्ण समय दिनुभने सबै तपाईँको प्रिय छोराछोरी मण्डलीहरूलाई आशिष दिनुहोस् र फेरि हामी यो यसरी यो सामाजिक काममा फेरि यसरी जुट्नको निम्ति हामी जहिले मण्डलीलाई समाजद्वारा आह्वान गर्नुहुन्छ अनि हामी त्यतिखेर फेरि पनि यसरी नै एकसाथ एकजुट भएर सत्तै सहकार्यमा लागिराख्न त्यो प्रार्थना गरिरहन अब हामीलाई फेरि पनि प्रेरणा दिनुहोस् र तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी यसरी नै फेरि यो सामाजिक काम गर्नमा हामी लाग्नुपर्छ भन्ने मन सबै मण्डलीलाई दिनुहोस् र त्यो मन हामीमा रहिरहोस्। हामी तपाईँ प्रभुलाई त्यसको निम्ति प्रार्थना गर्छौँ। त्यो मन सबैलाई दिनुहोस् र आजको यो कार्यक्रम समापन भएको छ। तपाईँलाई धन्यवाद दिन्छु र अब समापन भइसकेको कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्दै सबैजनामाथि तपाईँको अब फर्केर जाँदा अनि जोखिम नोक्सानी ल्याउने दुष्टको सारा युक्ति योजनालाई यसो तपाईँको नाउँमा हामी इन्कार गर्छौँ र तपाईँको सुरक्षाको साथ आफ्नो आफ्नो मण्डली आफ्नो आफ्नो गन्तव्य र आफ्नो आफ्नो घरसम्म पुगिन्जेल तपाईँ पवित्र आत्माको सहायता हामी हरेकसँग राखिदिनुहोस् भने सारा महिमा तपाईँलाई दिँदै बिन्ती प्रार्थनामा आशिष मान्छु। जीवित येशु तपाईँको विजय नाम आमेन। जय मसीह। धन्यवाद।